चलचित्र क्षेत्रबाट रहेको छ। नेपाली चलचित्रको इतिहासलाई एकपल्ट संस्कृति बताउनु भने यो क्षेत्रको इतिहास त्यति धेरै लामो भने छैन। यद्यपि आधा शताब्दीभन्दा बढी मात्र समय पार गर्दै गएको अवस्थामा पनि चलचित्र क्षेत्रमा धेरै व्यक्तिहरूले सृजना मार्फत आफ्नो नाम स्वर्ण अक्षरले लेखाउन सफल भने भइसकेका छन्। यसैमध्येका नेपाली चलचित्र क्षेत्रका एक अब्बल अनि आफ्नो जमानाका सफल चलचित्र निर्देशक हुन् बनिन्दु प्रधान। चलचित्र निर्देशकको हिसाबले संख्यात्मक गुणात्मक दुई गुणबाट उनले उच्च उचाइ चुनिसकेका छन्। प्राविधिक रूपमा अब्बल निर्देशक बने प्रधानले पछ्यौरी दाजुभाइ देउकी तिनीहरूले लगायत दुई दर्जन भएको नेपाली चलचित्रको निर्देशन गरी आफूलाई सम्झिए कुशल निर्देशक रूपमा प्रणाली जीवनको चार दशकभन्दा बढी समय चलचित्र क्षेत्रमा बिताएका बनि प्रधानले निर्देशन गरेका चलचित्रहरूले तत्कालीन समयमा धेरै दर्शकको मनमा सफल थिए। चलचित्र निर्माण गर्दा प्राविधिक रूपले बढी ध्यान दिने गरेका बनि प्रधानले आफ्नो जीवनको त्यति लामो समय चलचित्र क्षेत्रमा बिताउने क्रममा नेपाली चलचित्रको स्वीकृतिको लागि तपाईँले पुर्याउनु भएको योगदानको निरन्तरता र अझ सक्रिय जीवनको लागि यहाँप्रति नतमस्तक हुने ग्लोबल नेपाली फिल्म म्युजिक मिडिया एन्ड सोसल अवार्ड 2018 चलचित्र क्षेत्रबाट लाइफ एन्ड अचिभमेन्ट अवार्ड मार्फत यहाँलाई सम्मान दिनु पर्दा हामी आफै नै सम्मानित भएको महसुस गरेका छौँ। यहाँको चलचित्र निर्देशनको निरन्तरता सँगै सुस्वास्थ्य दीर्घायु र सम्मानको कामना सहित यो सम्मान पत्र अर्पण गरेको छ। प्रधानजीलाई सम्मान गरिदिनुको लागि म आजका हाम्रा प्रमुख अतिथिजीलाई हार्दिक आमन्त्रण गर्दछु। महामहिम राजदूत डाक्टर अर्जुन कार्कीजी, कृपया तालीको अपेक्षा गर्दछु एकपल्ट फेरि। र आयोजकको तर्फबाट यो दोसला अनि यो विशेष लाइफ टाइम अचिभमेन्ट अवार्ड बन्नी प्रधानजीलाई उठेर सम्मान जनाइदिनु भएको धेरै आभारी छु। थ्याङ्क यू सो मच बनि प्रधानजी। त्यसै गरी नेक्स्ट भिडियोको लागि म हार्दिक अनुरोध गर्दछु र महामहिमजीलाई नेपथ्यमा रहिदिनु अनुरोध गर्दछु। पटक पटक मैले उठाउने भएँ त्यो भएर थ्याङ्क यू सो मच।